माधव नेपालको पार्टी त चिलीमै फर्क्यो नि। सगर्व गर्विलो किसिमले रवाफपूर्वक हामीले 10 सिट जित्यौँ भनेर भन्न पनि सुहाउँदैन। मसिनो ईश्वरले हाम्रो पनि 10 सिट छ भन्नेसम्म मात्र 10 सिट छ भन्ने हो। अपमान भयो, सम्मान भयो, यस्ता भयो, उस्तो भयो भन्ने चिज पनि अडाइदिन्छ। चाबी आफ्नो हातमा भयो। आफू बेगर नेपाली काङ्ग्रेसले सरकार बनाउनै नसक्ने अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउने र आफू दोस्रो सेकेन्ड लार्जेस्ट पार्टी हुने पुष्पकमल दाहालको सपना थियो। त्यो सपना सबै चकनाचुर भयो। कमलको चाहिँ साइजमा राख्ने थियो। पुष्पकमलले चाहिँ साइजमा राख्ने, जस्तो अहिले समाजवादीलाई बोकेर हिँडेका छन्। पुष्पकमलले समाजवादी नभइकन पनि सरकार बन्दैन थियो पहिलाको अवस्थामा। तर अब समाजवादीको बार्गेनिङ पनि समाप्त पार्ने र बार्गेनिङको पावर केवल आफ्नो हातमा मात्रै राख्ने पुष्पकमल दाहालको रणनीति थियो। त्यो रणनीतिमा उहाँ सफल हुन सक्नु भएन। जनताले उहाँलाई साथ दिएनन्। प्रचण्डको हातबाट खुस्किएको बार्गेनिङ पावर कतै रवि लामिछानेको हातमा त गइरहेको छैन। राजनीतिक विश्लेषक एसके तिमिल सिन्हा, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। निर्वाचन सकियो, परिणाम पनि लब अन्तिम चरणमा छ। अहिले हामी कुराकानी गर्दै गर्दाखेरि अपेक्षित थियो कि अलिकति अप्रत्याशित खालको नतिजा पनि आयो भन्छन् कतिपयले होइन। केही सङ्केत त तपाईँले निर्वाचनभन्दा अगाडि पनि गर्नुभएको थियो, यस्तो यस्तो सिनारियो हुन्छ भनेर। करिब त्यो ढङ्गले पनि आएको देखिन्छ। समग्रमा अहिले पछिल्लो निर्वाचन परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ? मानिसहरूले बाहिर जुन किसिमको मूल्याङ्कन गरेका थिए त्यसअनुसार चाहिँ केही अनपेक्षित भयो उहाँहरूको लागि। तर हामीले कुराकानी गरेका थियौँ नि, चुनावभन्दा अगाडि कुराकानी गरेका थियौँ। माओवादीको भोट काङ्ग्रेसलाई पुरापुर ट्रान्सफर हुँदैन, काङ्ग्रेसको भोट माओवादीलाई पुरापुर ट्रान्सफर हुँदैन भनेर हामीले जुन कुराकानी गरेका थियौँ त्यो त हाम्रो अनुमान त जस्ताको तस्तै नै मिल्न आयो। त्यो कुराकानी हामीले धेरै गाली पनि खायौँ, तर कुराकानी त मिल्न आयो। त्यो एउटा पक्ष भयो। अनि अरू अप्रत्याशित पनि केही भयो। मान्छेको लागि के अनपेक्षित भयो, हाम्रो लागि त अनपेक्षित भएन। बाहिरी मान्छेहरूको दुनियाँको लागि त के अनपेक्षित भयो र के अप्रत्याशित भयो, त्यो चाहिँ हाम्रो लागि पनि अप्रत्याशित भयो। अनपेक्षित र अप्रत्याशित दुवै किसिमको रिजल्ट आयो जस्तो लाग्छ। भने यहाँहरूले पनि कल्पना नगरेका चिजहरू पनि भयो भने त्यो चाहिँ केही नयाँ शक्तिहरूको उदय अलि अप्रत्याशित ढङ्गबाट जुन नतिजा ल्यायो त्यो विषयलाई इङ्गित गर्नुभयो तपाईँले? जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन छ त्यो चाहिँ अप्रत्याशित जुन रिजल्ट आयो त्यो चाहिँ अप्रत्याशित। राजनीतिका जस्तै पण्डितले पनि यो खालको नतिजा आउला भनेर अनुमान पहिला गरेका थिएनन् होइन त? यो अनुमान गरेकै थिएनन् कसैले पनि। कुनै पनि नेपाली राजनीतिक विश्लेषकले भनौँ, राजनीतिक कार्यकर्ताले, राजनीतिक नेतृत्वले, राष्ट्रिय स्वतन्त्र पार्टीले यस प्रकारको नतिजा ल्याउँछ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी, यी दुईटा पार्टीले यस प्रकारको रिजल्ट ल्याउँछन् र कुनै पार्टीहरू यसरी पत्ता साफ हुन्छन् अथवा पखालिन्छन् भन्ने अपेक्षा गरिएको थिएन। तर परिणामले त्यतातिर लग्यो। समग्रमा गठबन्धन भनेर जे उनीहरू गएका थिए त्यो पनि असफल भएको भन्ने देखिन्छ परिणामले हेर्दाखेरि हो। जस्तो रासोपाकै या राप्रपाकै उदयदेखि लिएर जुन आकलनमा उनीहरूले सिट जित्छौँ, एमालेलाई पत्ता साफ बनाउँछौँ भन्ने ढङ्गले गएका थिए, त्यसलाई त अस्वीकार गरी जनताले परिणामले त्यो देखायो। गठबन्धन सफल हुन सकेन। गठबन्धनभित्रको फरक पार्टीका फरक रणनीति थिए। हेर्नुहोस् है, फरक पार्टीका फरक रणनीति थिए। गठबन्धन बनाउनुमा नेपाली काङ्ग्रेसले अर्थात् शेरबहादुर देउवाले आफूले बहुमत ल्याउन सक्छु भन्ने उनको आकलन थियो, उनको महत्त्वाकांक्षा त्यो थियो। त्यस अर्थमा बहुमत भन्दा पनि निकै तल सबै मिलाएर बल्ल बहुमत पुग्ने बल्ल मेजोरिटी आउने, त्यो एउटा पुवर मेजोरिटी भनिन्छ। एब्सोल्युट मेजोरिटी होइन, त्यो पुवर मेजोरिटी के भ्याउता दल मिलेर जाँदाखेरि पनि बल्ल बहुमत, त्यही पनि कनी कुस्ती के हो भन्ने स्थितिमा छ अहिलेसम्म पनि होइन। त्यो त्यन्द्रो छ, त्यसलाई पुवर मेजोरिटी भनिन्छ। गरिब बहुमत, एकदम दरिद्र, गरिब, कमजोर बहुमत छ। त्यो त्यस्तो हुन पुग्यो। यो यति मुस्किलले यति चाहिँ काङ्ग्रेसले नै ल्याउँछ भन्ने नेपाली काङ्ग्रेसको थियो एकातिर। अर्कोतिर नेपाली काङ्ग्रेसले आफूले बहुमत ल्याउने भने नेपाली काङ्ग्रेसको रणनीति थियो। अर्कोतिर त्यही गठबन्धनभित्रको पुष्पकमल दाहालको रणनीति चाहिँ नेपाली काङ्ग्रेसलाई कुनै पनि हालतमा बहुमतमा पुग्न नदिने। बहुमत पुग्यो भने त फेरि उसले एकल सरकार चलाउँछ, आफ्नो भूमिका समाप्त हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसलाई कुनै पनि हालतमा बहुमतमा त पुग्नै नदिने। हेर्नुहोस् है रणनीति, त्यहीँभित्र पनि मिलेर पनि जाने, फेरि लडाउने पनि।
त्यहीँभित्रको पुष्पकमल दाहालको रणनीति चाहिँ नेपाली काङ्ग्रेसलाई कुनै पनि हालतमा बहुमतमा पुग्न नदिने र आफ्नो सिट चाहिँ यति ल्याउने कि नेपाली काङ्ग्रेसलाई बहुमत पुर्याउनको लागि आफू नै आवश्यक पर्ने किसिमले कमसेकम 50-60 सिट जति, 50 त उनको पहिलाको 74को चुनावमा पनि छँदै थियो 50-52 सिट र त्योभन्दा अझै सिट बढाएर नेपाली काङ्ग्रेसलाई 90-100 जतिमा रोक्ने, आफ्नो चाहिँ 50-60 सिट ल्याउने। त्यसो भइसकेपछि आफू चाहिँ चाबी आफ्नो हातमा भयो, आफू बेगर नेपाली काङ्ग्रेसले सरकार बनाउनै नसक्ने अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउने र आफू दोस्रो सेकेन्ड लार्जेस्ट पार्टी हुने पुष्पकमल दाहालको सपना थियो। त्यो सपना सबै चकनाचुर भयो। यति धेरै अविश्वास, षड्यन्त्र या धोकाका आवरणमा गठबन्धन बनेको थियो। त्यसो भए गठबन्धन बाहिर मिलेका थिए, तर एकले अर्कालाई कसरी हराउने अथवा साइजमा राख्ने भनौँ, हराउनु पनि पुष्पकमलको चाहिँ साइजमा राख्ने थियो। पुष्पकमलले चाहिँ साइजमा राख्ने, जस्तो अहिले समाजवादीलाई बोकेर हिँडेका छन् पुष्पकमलले। समाजवादी नभइकन पनि सरकार बन्दैन थियो पहिलाको अवस्थामा, तर अब समाजवादीको बार्गेनिङ पनि समाप्त पार्ने र बार्गेनिङको पावर केवल आफ्नो हातमा मात्रै राख्ने पुष्पकमल दाहालको रणनीति थियो। त्यो रणनीतिमा उहाँ सफल हुन सक्नु भएन, जनताले उहाँलाई साथ दिएनन्। शेरबहादुर देउवा पनि अहिले यिनीहरूलाई प्रयोग गरेर सकेसम्म एकल बहुमत, नसके पनि यिनीहरूलाई प्रयोग नगरी अरू सामान्य शक्तिलाई लिएर भए पनि बहुमतमा पुग्ने गरी काङ्ग्रेसलाई बनाउँछु भने काङ्ग्रेसभित्रको पनि त्यो स्ट्राटेजी थियो होला। त्यो दुइटै फेल खायो अहिले, होइन? अर्को कुनै सके आफ्नो एकल बहुमत, नसकेदेखि कुनै अर्को एउटा शक्तिलाई लिएर सजिलैसँग बहुमतमा पुग्ने, सजिलैसँगले अरूले अर्को पार्टीले अर्को घटकले धेरै बार्गेनिङ गर्न नपाउने गरी आफ्नो चाहिँ मत सुरक्षित गर्नेमा थिए। यस अर्थमा चाहिँ गठबन्धन पूर्ण रूपमा फेल पनि भयो, किन गठबन्धन सबै मिलेर मेजोरिटी ल्याउन पनि सकेन, एब्सोल्युट मेजोरिटी अर्थात् स्ट्रङ मेजोरिटी ल्याउन सकेन। त्यस अर्थमा गठबन्धन पनि फेल भयो। अनि जुन अपेक्षा थियो त्यो अपेक्षामा शेरबहादुर देउवा नेपाली काङ्ग्रेस पनि फेल भयो। जुन किसिमले आफ्नो धेरै सिट ल्याउने भन्ने अपेक्षा थियो त्यसमा पुष्पकमल दाहाल पनि फेल भए। एउटा राष्ट्रिय पार्टी बन्ने 20 लाख मत हामीसँग छ भन्ने माधव नेपाल राष्ट्रिय पार्टी नै बन्न नसक्ने अवस्था भयो। माधव नेपाल पनि फेल भयो। माधव नेपालको पार्टी त चिलीमै फर्क्यो नि, कुनै अस्तित्व नै रहेन। अब यसै किसिमले अब यो जुन समानुपातिकमा जुन भोट देखियो त्यो हिसाबले त माधव नेपालको त कुनै पार्टीको त कुनै हैसियत छैन। अङ्कगणितमा 10 खालि 10वटा सिट जितेको पनि त्यसलाई त फेक जित भन्नु पर्ला, होइन? किनभने अर्काको भोटले जितेको, तपाईँले जुन स्थानीय तहमा भन्नुभएको थियो परिणाम, त्यही त हो नि, उनीहरूको आफ्नो ओरिजिनल जित हो र यो। जित्यौँ भन्न पनि सुहाउँदैन, जित्यौँ पनि सुहाउँदैन। गर्विलो किसिमले रवाफपूर्वक हामीले 10 सिट जित्यौँ भनेर भन्न पनि सुहाउँदैन। मसिनो ईश्वरले हाम्रो पनि 10 सिट छ भन्नेसम्म मात्र, 10 सिट छ भन्ने हो। भन्ने अधिकार उनीहरूसँग छैन, त्यो सामर्थ्य छैन, अधिकार त भयो, त्यो सामर्थ्य, त्यो धाक, त्यो रवाफ रह्यो। 10 सिट जित्यौँ भने चाहिँ हाम्रो पनि 10 सिट छ बस। नेकपा एसले भन्ने यति नै हो, यति मात्र। उनको 10 जना छौँ, 10 भाइ छौँ। अर्को धाक, धम्की, अपमान भयो, सम्मान भयो, यस्ता भयो, उस्तो भयो भन्ने चिज पनि अडाइदिन्छ। अब अलिकति यो जुन अप्रत्याशित तपाईँले भन्नुभयो रासोपा र राप्रपा जुन शक्तिका साथ आए, यसका पछाडि के कारण थियो? यो खालि यो गठबन्धनभित्रका कतिपय चिजहरूको बाइ प्रोडक्ट्सहरू पनि आयो, जनताका वितृष्णाहरू आए, के भए भन्छन्, तर अप्रत्याशितै ढङ्गले यति छोटो समयमा यो गर्नु चाहिँ के थियो यसका पछाडि? यसको पछाडि चाहिँ पुराना राजनीतिक दल भनौँ, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी 3वटा पार्टीहरूले देशमा सुशासन दिन सकेनन्, स्थिरता दिन सकेनन्, जनताप्रति इमान्दार हुन सकेनन्, जनजीविकाका सवालहरू पनि समाधान गर्न सकेनन् र राष्ट्रियताको पक्षमा पनि यी पार्टीहरू कमजोर देखिए। जस्तो एमसिसीको कुरा भनौँ, नागरिकता विधेयकको कुरा भनौँ, यी यावत समस्याका, देश र जनताका समस्याका विषयमा, यी राष्ट्रिय समस्याका विषयमा यी ठुला मेजर पार्टीहरू इमान्दार नदेखिएको कारणले गर्दा यी पार्टीहरूप्रति जनतामा वितृष्णा थियो। त्यो वितृष्णा पोख्ने काम पनि, त्यो असन्तुष्टि जनाउने मानिसहरूले पनि जनाउने ठाउँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाए।
एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब जस्तो गठबन्धनभित्र पनि नेपाली काङ्ग्रेस र माओवादी विपरीत ध्रुवका पार्टीहरूको बिचमा गठबन्धन भयो। जस्तो 10 वर्षे जनयुद्धमा माओवादीहरूले सधैँभरि नेपाली काङ्ग्रेसलाई लखेट्ने काम गरे, खेद्ने काम गरे। तर फेरि नेपाली काङ्ग्रेसले अहिले चाहिँ माओवादीलाई भोट हाल्ने अवस्थाको सिर्जना गरे गठबन्धनले। त्यो कुरा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले, मतदाताहरूले, त्यसप्रति सहानुभूति राख्ने मानिसहरूले माओवादीलाई भोट दिन रुचाएनन्। त्यो एउटा पक्ष यो पनि छ। जस्तो काठमाडौँको क्षेत्र नम्बर 2 मा ओनसरी घरतीलाई नेपाली काङ्ग्रेसले भोट हालेनन्। एउटा उदाहरण। त्यसै गरी बाबुरामको छोरीलाई पनि भोट हालेनन्। निर्वाचन क्षेत्र नम्बर 7 मा गएर त्यहाँ पनि भोट हालेनन्। अर्थात् यहाँ जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ, यो चाहिँ नेपाली काङ्ग्रेसको भोट त्यतातिर ट्रान्सफर भएर मात्रै जितेका हुन्, उनीहरूको आफ्नै सङ्गठनको बलमा जितेका चाहिँ होइनन्। भनेको त्यहाँ पनि नेपाली काङ्ग्रेसको भोट छ। नेपाली काङ्ग्रेसकै भोट छ। रुखमा भोट हाल्न नपाउनेले घन्टीमा भोट हाले। रुखमा भोट हाल्न नपाउनेहरूले घन्टीमा भोट हाले। तर समानुपातिकमा त त्यो भएन नि त। समानुपातिकमा पनि उसले त एकदमै आश्चर्यजनक नतिजा ल्याइरहेछ। प्रत्यक्षमा केही ठाउँहरूमा तपाईँले भनेको कुरालाई मान्ने हो भने पनि माओवादीले भन्दा बढी समानुपातिक मत उसले चाहिँ अहिले डिजर्भ गरिरहेछ। हो, समानुपातिकमा भोट ल्यायो, युवा पङ्क्तिहरूको भोट चाहिँ गयो, देशभरिबाटै गयो। त्यही त असन्तुष्टिहरू, युवाले यो असन्तुष्टि, यी व्यथिति, विसङ्गति, कुशासन, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह र यो ठुला दलका नेताहरूको यो आपसी कलह, झगडा, यो युवा पुस्ताले र देशभरिका सचेत मानिसहरूले यो रुचाएनन्, देख्न चाहेनन् र उनीहरूले यो हत्या हिंसा गरेर आउने पार्टीहरू भन्दाखेरि शान्तिपूर्ण किसिमले चाहिँ राजनीतिमा रूपान्तरण चाहिन्छ भन्ने अभिमत पनि जाहेर गरे यसमा। जस्तो अहिले चाहिँ माओवादी केन्द्र भन्दा अहिलेसम्म चाहिँ भोलि अन्तिम परिणाम के आउला, तर 17,000 मारेर आएको भन्ने जे आरोप छ लाग्छ 12 वर्षसम्म जनयुद्ध गरेर, तर 5 महिनामा एउटा पार्टीले चाहिँ आज उसको भन्दा बढी मत डिजर्भ गरिरहेछ। 5 महिनामा गर्यो, 4 महिनामा गर्यो, अर्थात् 6 महिनामा गर्यो भन्ने विषयमा चाहिँ असन्तुष्टिहरू त थिए नि। लामो कालखण्डमा 2046 साल 48 साल भन्दा पछाडिका असन्तुष्टिहरू त बिस्तारै असन्तुष्टिहरू जम्मा भएका थिए। त्यो असन्तुष्टि चाहिँ कुशासनको कारणले, भ्रष्टाचारको कारणले, शान्ति सुरक्षा दिन नसकेको कारणले, राष्ट्र हितमा काम गर्न नसकेको कारणले, देशद्रोह गरेको कारणले, यी विभिन्न कारणले असन्तुष्टिहरू जम्मा भइराखेका थिए। जस्तो 74 को चुनावमा पनि कति असन्तुष्टिहरू विवेकशील साझा पार्टीहरूतिर गएर चाहिँ पोखिएका थिए। ती विविध जस्तो स्थानीय चुनावमा चाहिँ सहरी क्षेत्रको असन्तुष्टि चाहिँ स्वतन्त्र उम्मेदवारहरूतिर पोखिएका थिए। तिनै असन्तुष्टिहरू अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर पोख्ने अवसर मिल्यो मतदातालाई। जस्तो तपाईँले भनेको जुन प्रचण्डको हातबाट खुसिएको बार्गेनिङ पावर कतै रवि लामिछानेको हातमा त गइरहेको छैन। प्रचण्डको हातबाट खुसिएको बार्गेनिङ पावर रवि लामिछानेतिर र यो राजेन्द्र लिङ्गदेनतिर, राष्ट्रिय प्रजातन्त्र पार्टीतिर, दुवैतिर ट्रान्सफर भएको छ। बार्गेनिङ पावर कुनै एउटा सेन्टरमा मात्र केन्द्रीकृत भएन। योभन्दा अगाडि चाहिँ आफ्नो 45 सिट जति र यो एकीकृत समाजवादी माधव नेपालको पार्टीको 20 सिट जति लिएर 65 सिट जति लिएर पुष्पकमल दाहालले एकल बार्गेनिङ गरेका थिए। अब त्यस्तो बार्गेनिङ क्यापेसिटी पुष्पकमल दाहालमा रहेन, माधव नेपालमा पनि रहेन। त्यही बार्गेनिङ क्यापेसिटी रवि लामिछानेमा र उसमा राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि एकल बार्गेनिङ चाहिँ कसैमा पनि रहेन। विकल्प खुला भयो। जस्तो नेपाली काङ्ग्रेसले प्रचण्डलाई जति मूल्य दिनुपर्छ त्यति मूल्य यदि रवि र राजेन्द्रलाई दिँदाखेरि पनि सरकार बनाउन सक्ने सम्भावना देखा पर्यो। त्यति बेनिफिट दिँदाखेरि अर्को पनि आउन सक्ने सम्भावना भयो। त्योभन्दा कम जता लाग्छु त्यहाँ सरकार बन्छ, मैले यसलाई प्रधानमन्त्री बनाएँ, यसलाई बनाएँ, अब फलानुको पालो भनेर जे प्रचण्डले भन्थे त्यो चिजमा चाहिँ अब रहेन। त्यो बाँकी रहेन। त्योभन्दा कम बार्गेनिङमा अर्थात् कम लेनदेनमा अर्को आउँछ भनेदेखि त अर्कोले पाउने भयो।
तर यो बार्गेनिङको खेलमा सत्तामा लाग्छ र राष्ट्रिय स्वतन्त्र पार्टी उता एउटा ठुलो अपेक्षाका साथमा छ अथवा एउटा चाहिँ के भन्ने त्यसलाई जनताको असन्तुष्टिको मत त्यहाँनिर छ अनि यही सत्ता खेलमा यही बार्गेनिङमा यही लिप्सामा लाग्छ र ऊ लाग्छ के लाग्छ तपाईँलाई? प्रणाली नै यस्तै छ शिवशक्तिजी, यो प्रणालीभित्रको कुरा हो, यो सिस्टम विद्रोही मत हो नि त उसले प्राप्त गरेको अनि फेरि त्यही खेलमा लाग्यो भने त ऊ र अरूमा के फरक हुन्छ र भने? लाग्दैन। तपाईँको कुरा ठिक छ, तपाईँको कुरा ठिक छ, नलाग्नु पर्ने हो, आइडियल हिसाबमा चाहिँ नलाग्नु पर्ने हो। जुन एउटा आइडियल सिचुएसन हुन्छ र अर्को प्र्याक्टिकल सिचुएसन हुन्छ। एउटा सैद्धान्तिक अवस्थामा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीहरू यो सत्ताको खेलमा नलाग्नु पर्ने हो सैद्धान्तिक रूपमा, आदर्श रूपमा। तर व्यावहारिक रूपमा त त्यस्तो हुँदैन। फेरि त्यो भित्र भएका त फेरि व्यक्ति छन्, पार्टीभित्र जाँदाखेरि त व्यक्ति छन्। ती व्यक्तिहरू भर्खरै चुनाव जितेर आएका युवकहरू छन्, युवतीहरू छन्, उनीहरूलाई मन्त्रीको लालसा छ। हेर्नुहोस्, मन्त्री हुन पाए त जीवनको लक्ष्य पुरा भयो। फेरि काङ्ग्रेस र एमाले छुट्टै रूपमा काठमाडौँमा चुनावमा लड्दाखेरि, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बनौँ, 6 बनौँ, 7 बनौँ, 8 बनौँ, त्यहाँ लड्दाखेरि त फेरि स्वतन्त्र पार्टीका ती उम्मेदवारहरूले विजय हासिल गर्न कठिन छ। हेर्नुहोस्, कठिन छ। त रवि लामिछानेले जितेको चितवनको निर्वाचन क्षेत्र नम्बर 2 फरक छ, किन त्यहाँ काङ्ग्रेसको आफ्नै उम्मेदवार थियो, एमालेको आफ्नै उम्मेदवार थियो, तिनीहरूलाई क्रस गरेर आए उनीहरू। त यहाँ त काङ्ग्रेसको उम्मेदवार थिएनन्, काहीँ माओवादीको उम्मेदवार थिएनन्, हो यहाँ भोट ट्रान्सफर भएन। कुरा त्यस्तो छ, त्यो फरक स्थिति छ यहाँको र चितवनको कुरा फरक किसिमको कुरा छ। भने तपाईँको भित्री कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ, त्यो खेलमा सहभागी हुन्छ भन्ने नै अहिले तपाईँको विश्लेषण र तपाईँको अनुमान या जे भनौँ त्यो हो? उहाँहरू लोभ लालचमा फस्नुहुन्छ भनेको सरकारमा जानुहुन्छ। यो सत्ता समीकरणमा उहाँहरू सकेसम्म सहभागी हुने उहाँहरूको प्रयास रहन्छ। कि त्यसका सङ्केतहरू उनीहरूको अभिव्यक्तिका मार्फतबाट पनि प्रकट भइरहेछ? या कोही एउटाको मात्र डिसिजन पनि त्यहाँ चल्दैन? यसको मतलब एउटा मान्छेको एक्लै मान्छेको डिसिजन पनि चल्दैन। अनि सत्तामा चाहिँ लोभ लालच दिइन्छ, अर्थात् केही सम्झौताहरू गरिन्छ। यति समय हामी प्रधानमन्त्री हुने, यहाँ त प्रधानमन्त्रीको राष्ट्रपतिको कुरा छ। हेर्नुहोस्, भोलि राष्ट्रपतिको अफर जान सक्छ, त्यहीभित्र कसैलाई हेर्नुहोस् यो त अप्रत्याशित भयो नि त। अनिखेर त्यो बाबा यो राजनीति गर्ने मान्छेहरू यो देश बनाउन, अहिले जे जति मानिसहरू मैले देखेको छु यो राजनीतिमा, यो देश बनाउनको लागि, यो जनताको लागि, यो देशको भौगोलिक अखण्डताको लागि, देशको सार्वभौमसत्ताको लागि, नेपाली जनताको राजनीतिक स्वतन्त्रताको लागि, नेपाली जनताको स्वाभिमानको लागि र यहाँ विकासको लागि, समृद्धिको लागि लागेकै छैनन्। हेर्नुहोस्, केवल लागेका छन् भने निजी स्वार्थको लागि लागेका छन्। त निजी स्वार्थको लागि लाग्ने मानिसहरूको लागि सबैभन्दा एपेक्स माथिल्लो तहको पद के हो? प्रधानमन्त्री हो, राष्ट्रपति हो। उनीहरूले सम्झौता गर्छन्, पछि दिनु नदिनु त पोलिटिक्स हो। फेरि सम्झौता गर्छन्, यति समय हामीलाई समर्थन गरिदिनुहोस्, त्यसपछि तपाईँलाई यो पद पाउनुहुन्छ, अरू मानिसहरू यो पदमा बसौँ भनेर भन्छन्। त्यसपछि अब भर्खर सोच्दै नसोचेका त्यो माननीय भन्ने, प्रतिनिधि सभा सदस्य भन्ने कल्पनै नगरेका मानिसहरू फटाफट चाहिँ नि अचानक जितेर गए। हेर्नुहोस्, अब सम्हाल्नै सक्दैनन् त्यसो यिनीहरूले। त्यो के हो, कसो हो, त्यो पोजिसन मेन्टेन गर्न उहाँहरूले सक्नुहुन्न। तपाईँले त यस्तो भन्ने हुनुहुन्छ कि अब सबैभन्दा ठुलो समस्या भाँडभैलो या लफडा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनेवाला छ, किनकि उनीहरूले यो अनपेक्षित परिणाम हासिल गरे र त्यहीभित्र अब एकदमै त्यो त्यहाँ धेरै खालका जालहरू त्यहाँ पस्नेछन् र त्यसलाई काउन्टर गरेर अगाडि बढ्न यिनीहरूलाई गाह्रो हुनेछ। अब सुन्नुहोस्, पोलिटिक्समा अलिकति अगाडि बढेर हेर्दाखेरि भविष्य के छ सुनिश्चित छैन। फेरि भविष्य सुनिश्चित छैन। अहिले त काङ्ग्रेस र एमाले चाहिँ नि कता गठबन्धन गरेर के भएर उहाँहरूले जितेर आउनुभयो। फेरि यो गठबन्धन नगर्ने र काङ्ग्रेस र एमाले नै मिलेर सुशासन दिएर, राजनीतिक स्थिरता दिएर, विकास र समृद्धिको बाटोमा यिनीहरूले अगाडि बढाए। अब जे गल्ती भयो 30-32 वर्षसम्म जे गल्ती भयो, जे त्रुटि भयो, जे कुरा हामीले सिक्नुपर्ने थियो त्यो हामीले सिक्यौँ, जे गल्ती गर्नु पर्यो त्यो गल्ती गरिसक्यो। अब हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर 2070 सालको चुनावभन्दा पछाडि काङ्ग्रेस र एमाले मिले जस्तै गरेर अब यी अरू थुप्रै टुक्रा घटकहरू भए। त्यसकारण काङ्ग्रेस र एमालेकै बिचमा चाहिँ मिलेर हामी देशलाई
देशलाई विकास र समृद्धिको बाटोमा, सुशासनको बाटोमा, शान्ति र सुरक्षा मेन्टेन गरेर देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ताको संरक्षण गर्दै हामी अगाडि बढौँ भन्ने सहमति भएर दुईटा पार्टी गुड अन्डरस्ट्यान्डिङ भएर अगाडि बढे भने त अरू सबै सकिन्छन् नि। जस्तो यसलाई अर्को पाटोबाट हेर्ने हो भने त्यो एउटा आदर्श कुरा तपाईँले गर्दै हुनुहुन्छ जो सायद व्यवहारमा त्यति सम्भव छैन होला। जुन खालका धारणा राख्छन्, जस्ता मनोवृत्तिका छन्, त्यहाँभित्रका फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल सबै हेर्दा एउटा गुड चान्स पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले पायो नि, यदि अहिले प्रतिपक्षमा बसेर सशक्त रूपमा भूमिका निर्वाह गर्ने र अहिलेको जुन हङ पार्लियामेन्ट बन्दैछ अझै संसदीय राजनीति त झन् विकृत हुने सिनारियो एकातिर देखिरहेछ। यो अवस्थामा 5 वर्ष उसले संसदमा प्रभावकारी भूमिका खेल्न सक्यो भने त अर्कोचोटि के थाहा अहिले मन्त्री बन्नेहरू भोलि प्रधानमन्त्री नै बन्ने गरी पो जनताको म्यान्डेट दिएर आउँछन् कि त्यो सम्भावनालाई चाहिँ हामी पुरै इन्कार गर्न सक्छौँ र? सकिँदैन। उहाँहरूले चाहिँ अब प्रतिनिधि सभामा बसेर चरम भ्रष्टाचार भएको छ देशमा, भ्रष्टाचारका फाइलहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यथावत छन्। त्यो भ्रष्टाचारका इस्युहरू अगाडि बढाउने, ती इस्युहरूमा आफूले कुराकानी गर्ने, राष्ट्रियताका एमसिसी लगायतका इस्युहरूमा कुरा गर्ने, नागरिकता समस्याको समाधान कसरी देशको हितलाई केन्द्रमा राखेर वैज्ञानिक किसिमले समाधान गर्न सकिन्छ ती समस्याहरू समाधान गर्ने र देशमा रोजगारीको लागि उद्योग धन्दा कसरी खोल्न सकिन्छ भन्ने किसिमको बाटो देखाएर चाहिँ अगाडि बढ्ने, बाटाहरू, पुलहरू, विद्यालयहरू, स्वास्थ्य संस्थाहरू निर्माणको लागि आवाज उठाउने र सहयोग जुटाउनेतर्फ चाहिँ सरकारलाई दबाब सिर्जना गर्ने, यसरी जनजीविकाको लागि, देश र जनताको लागि, जनजीविकाको लागि उहाँहरूले अब मन्त्रीको लोभमा प्रलोभनमा नपरिकन र देशभरि सङ्गठन गर्दै गर्दै अगाडि बढ्नुभयो भने त फेरि उहाँहरूको भविष्य त उज्जवल छ। एउटा साइड यो छ, एउटा पक्ष त त्यो छँदैछ। खालि त्यति चिजका लागि धैर्यता हुन्छ कि हुँदैन, या त्यहाँभित्र हुने अनेकन जुन लोभ लालचदेखि सबै खेलोमेरोलाई उनीहरूले क्रस गर्न सक्छन् कि सक्दैनन् सन्दर्भ यति त आइडियल हो। फेरि त्यो भित्र प्रवेश गर्दा त व्यक्तिहरू नै छन्, व्यक्ति छन् फेरि त्यहाँ जहाँ लोभ छ। त्यस्तै व्यक्तिहरू 30औं वर्षदेखि लडेर आएका नेपाली काङ्ग्रेसमा पनि थिए, त्यस्तै व्यक्तिहरू एमालेमा पनि थिए, त्यस्तै व्यक्तिहरू जस्तो उपेन्द्र यादवको पार्टी अहिले चाहिँ नाङ्गेझार भइरहेछ, समाप्तको स्थितिमा पुगेछ। त्यस्तै व्यक्तिहरू त्यो पार्टी पनि 64 सालमा त त्यसै गरी अचानक उदाएको पार्टी हो। उपेन्द्र यादवको पार्टी 2064 सालको संविधान सभाको चुनावमा उदाएको पार्टी हो। त माओवादी भन्ने पार्टी पनि 64 सालमा त्यसै गरी उदाएको पार्टी हो। त यी उदाएका पार्टीहरू पानीको थोपा जस्तै, पानीको फोका जस्तै फुटेर गए। माओवादी पनि फुटेर गयो, लगभग पतनको स्थितिमा छ अहिले। उपेन्द्र यादवको पार्टी समाप्तिको स्थितिमा पुग्यो हो। त 2070 सालको चुनावमा त कमल थापाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गजबले उदाएको थियो, 30 सिट ल्याएको थियो, त्यो पनि समाप्त भएर गयो। के को कारणले भन्दाखेरि सत्ता मोहको कारणले। सत्ता मोहको, जनताका समस्याहरूको विषयमा कुरै नगर्ने, कामै नगर्ने, राष्ट्रियताको शब्दै नलिने, तर खालि सत्ताको लागि मात्रै भर्याङ बनाउने जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति उहाँहरूमा पनि दोहोरिएर आयो भने समाप्त हुनुभन्दा अर्को विकल्पै छैन। तपाईँले देखेको सम्भावना बढी चाहिँ के छ त? त्यो दुईटा जुन तपाईँले अहिले सम्भावना देखाउनु भयो हो, त्यो मध्ये सत्ताको खेलमा जाने र समाप्त हुने सम्भावना नै बढी देखिन्छ होइन त? अब लोभ्याउँछ नि त, निर्मम छ यो कुरा। जस्तो अब अहिले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ यी ठुला या साना राष्ट्रिय पार्टीका सबै अध्यक्षहरू प्रधानमन्त्रीको लागि चाहिँ अहिले चाहिँ इलिजिबल भइसके। अहिले उनीहरूको बार्गेनिङको लागि सबैको इक्वल चान्स छ। अब इक्वल चान्स हुँदाखेरि ल अब हामी ठुलो पार्टी, हाम्रो लागि चाहिँ पहिलो 1 वर्ष, 1.5 वर्ष, 2 वर्षको लागि तपाईँहरूले सहयोग गर्नुहोस्, क्याबिनेटमा पनि बस्नुहोस् र त्यसपछि तपाईँहरूलाई चाहिँ तपाईँहरूको पार्टीलाई हामी प्रधानमन्त्री हस्तान्तरण गर्छौँ भनेदेखि त अब यी राजनीति गर्ने मानिसहरूको त एक थरीको लक्ष्य मन्त्रीसम्म मात्रै हो, अरू केही थरीको महत्त्वाकांक्षा चाहिँ प्रधानमन्त्रीसम्म। अब प्रधानमन्त्री हुनको लागि म पनि योग्य छु भनेदेखि प्रधानमन्त्री किन भइ नहाल्ने? पछि त फेरि प्रधानमन्त्रीबाट खुसिएपछि पूर्व प्रधानमन्त्री हुन्छ, आजीवन सुविधा पाइन्छ देशबाट भनेपछि लक्ष्य त त्यतिसम्म मात्रै हो। लक्ष्य त त्यतिसम्म मात्रै। यो त सबै भर्याङ चढ्ने, यो त सबै साधन मात्रै हो। चुनाव के हो? साधन हो। पार्टी के हो? साधन हो।
फेरि व्यक्तिको एउटा लक्ष्य व्यक्तिको छुट्टै साध्य हुन्छ, राज्यको साध्य अर्कै हुन्छ। राज्यभित्र जनता छन्, हामीलाई त विकास र समृद्धि चाहियो, सुशासन चाहियो, शान्ति सुरक्षा चाहियो। यो देशको कुरा फेरि छुट्टै छ, भौगोलिक अखण्डता सार्वभौम सत्ताको कुरा छुट्टै छ। फेरि व्यक्तिको साधन र साध्य छ। व्यक्तिको साध्य त त्यो प्रधानमन्त्रीसम्म मात्र हो, राष्ट्रपतिसम्म मात्र हो। आफ्नो लक्ष्य त पुरा हुन्छ कमसेकम भनेदेखि त्यता के कसैको माननीय हुन्थ्यो, माननीय भए कोही मन्त्री पनि हुन पाइन्छ, प्रधान सबै चिजहरू एकदम अनपेक्षित भइरहेछ। पद अगाडि आइरहेछ, मन्त्री आइरहेछ, प्रधानमन्त्री अगाडि आइरहेछ, राष्ट्रपति अगाडि झलझल आइरहेछ। अब खेलोमेलो यता छ, खेलोमेलो यता छ। त्यस कारणले गर्दा उहाँहरूले आदर्शको राजनीति, सिद्धान्तको राजनीति, निष्ठाको राजनीति, त्यागको राजनीति यो देश, नेपाल देश र नेपाली जनताको लागि राजनीति गर्नुहुन्छ भन्ने कुरामा म अलि विश्वस्त हुन सकेको छैन।